छाए संपूर्ण गोर्खे संस्थानलाई हामी धेरै धेरै धन्यवाद चलाउँछु। अहिले भर्खरै हाम्रो विधायक माननीय विधायक श्रीमान निरज जिम्बाज्यू मोटर स्ट्यान्डमा आइपुग्नु भएको छ र भोलि हुने जनसभामा भोलि हुने यो जुन श्रद्धाञ्जली सभा छ यसको निम्ति उहाँ निरीक्षण गर्नु भर्खरै मात्रामा उहाँनिर दार्जिलिङ मोटर स्ट्यान्डमा आउनुभएको छ। होइन यहाँ स्क्रिन एलइडी यहाँनिर फेरि भर्खर मात्रामा हाम्रो विधायक माननीय विधायक श्रीमान निरज जिम्बाज्यू आइपुग्नु भएको छ दार्जिलिङ मोटर स्ट्यान्डमा, अनि उहाँको साथमा हुनुहुन्छ हाम्रो गोरामुमु दार्जिलिङ टाउन कमिटीका उपाध्यक्ष श्रीमान रवि अरोडा र उहाँ सम्पूर्ण यस स्टेजको सम्पूर्ण साउन्ड सिस्टमदेखि लिएर भोलि हुने कार्यक्रमको निम्ति उहाँले जिम्मेवारी लिनुभएको छ र उहाँले सम्पूर्ण कुरो विधायक निरज जिम्बाज्यूलाई बताउँदै हुनुहुन्छ। उहाँले जानकारी गराउँदै हुनुहुन्छ हाम्रो विधायक श्रीमान निरज जिम्बाज्यूलाई। तपाईँले लाइभ हेरिरहनु भएको छ, उहाँले सबै कुरो जानकारी दिँदै हुनुहुन्छ। तो हिट हो जाएगा तो फिर आपका बहुत डिमांड हो जाएगा यहाँ पे तो। यसै क्रममा हाम्रो हाम्रो गोरा कर्मठ सदस्य श्रीमान अमूल्य घलेज्यू पनि आइपुग्नु भएको छ। यो चाहिँ तपाईँको ओपन हुन्छ माथि के हुन्छ नगरेको स्क्रिन डिस्टर्ब कि ट्रायल गर्ने एकखेप दिनभरि केटाहरूले जिस्काउँदै यो जिम्बालाई हुँदैन भन्छ। हेर्नु न so what we are doing is हाम्रा विधायक श्रीमान निरज जिम्बाज्यूलाई हाम्रो गोरामु दार्जिलिङ टाउन कमिटीका उपाध्यक्ष श्रीमान रवि अरोराले सम्पूर्ण कुरो जानकारी गराउँदै हुनुहुन्छ। स्टेजहरू कसरी मण्डपहरू कसरी बनिँदैछ र उहाँ हामी सम्पूर्ण गोरामु परिवारको तर्फबाट विधायक श्रीमान निरज जिम्बालाई धन्यवाद दिन चाहन्छौँ किनभने उहाँले यति राति पनि सिलगढीबाट आएर साँच्ची नै यो स्टेजहरू कसरी के कसो भइरहेछ उहाँ निरीक्षण गरेर उहाँहरूलाई कार्यकर्तालाई उत्साह दिनको निम्ति उहाँ यस ठाउँमा आउनुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद चढाउँदछौँ र विशेष गरी हाम्रो दार्जिलिङ टाउन कमिटीका उपाध्यक्ष श्रीमान रवि अरोरालाई पनि हामी धेरै धेरै धन्यवाद चढाउँदछौँ। यहाँनिर हाम्रा गोरामुमु कार्यकर्ताहरू हुनुहुन्छ, टाउन कमिटीका सदस्यहरू पनि हुनुहुन्छ, युथका सदस्यहरू हुनुहुन्छ र
सबैजना यसरी लागि परेका छन्। गाडी त यहाँ यस्तो खुलै छ नि, तर ब्यारिकेड भएर चाहिँ यो चाहिँ दिस इज जस्ट द ब्याक सेफ फर दोज स्पिकर हु विल बी कॉल्ड नो दे कम फ्रॉम हियर दिस इज आवर है यू वी हैव अ कार्पेट कार्पेट हियर सो देयर इज ऑलरेडी वी हैव प्रॉपर सोफा एंड ऑल सो आई विल लेआउट इट सो दिस इज द एंट्रेंस सो दिस इज जस्ट फॉर द बैक स्टेज फॉर द एमसी द अशर हु आर नॉट गोइंग टू गो दिस साइड just back announce garnu yahi guys is here bhai announce and all will go there mc will be here ni this is just for the speakers ho speaker ko lagi khali ho announce the loan sir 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 loan sir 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 aru aru bhai ta kati cha hamile maya garera garne cha ki naba ta adhyaksha ko aite ta hamile ta harau cha chau ga म बन्दोबस्त गर्नु पर्छ। अरू त लम्बो लम्बो छ, अब कुर्के सब्जी पर्ला ठिकै हुन्छ। यसरी हाम्रो टाउन कमिटीका उपाध्यक्ष श्रीमान रवि अरोराले हाम्रो विधायक श्रीमान निरज जिम्बाज्यूलाई सम्पूर्ण कुरोको जानकारी गराउनु हुँदै र निरज जिम्बाज्यूले यसरी राति पनि आएर इन्सपेक्सन गरिदिनु भएकोमा सम्पूर्ण गुरुङ परिवारको तर्फबाट उहाँलाई धन्यवाद गर्दछु। र रवि साथी रवि अरोराज्यू उहाँले सबै जानकारी दिइरहनु भएको छ। र हाम्रो साथमा सिलगढीबाट लवङ श्रीमान लवङ तामाङ पनि हुनुहुन्छ। उहाँ स्थानीय ऋषिहाट का निवासी हुनुहुन्छ, जो तपाईँले अहिले भर्खरै प्रश्न गर्नुभएको साँच्चै नै हाम्रो लवङ सर पनि यहीँ हुनुहुन्छ। यहाँ हाम्रो भाइहरू टाउन कमिटीको भाइहरू लागिपरेको छ, बिहानदेखि विचाराहरू खटिरहनु भएको छ। तपाईँहरू सबैले उहाँहरूलाई उत्साह दिनको निम्ति उहाँहरूलाई कमेन्ट गरिदिनुहोस्। रवि साथी कति बजीसम्म सक्छ होला हौ आज? आज 11 बजीसम्म गर्ने। 11 बजीसम्म गर्ने हुन्छ। तपाईँले धेरै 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 गर्नुभएको छ। हामी सम्पूर्ण गोरामुम परिवारको तर्फबाट तपाईँ एउटा सदस्य मात्रै नभएर तपाईँ एउटा गोरामुम टाउन कमिटीको उपाध्यक्ष पनि हुनुहुन्छ, जुन तपाईँले जिम्मेवारी लिएर एकदमै निष्ठापूर्वक तपाईँले पार्टी र जातिको निम्ति गर्नुभएको छ। तपाईँलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवारको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँदछु। थ्याङ्क यू। र विशेष गरी हामी माननीय विधायक श्रीमान निरज जिम्बा ज्यू यहाँ आइपुग्नु भएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद चढाउँछौँ। तपाईँले सिलगढीबाट आएर यसरी पाउ कष्ट गरिदिनु भएकोमा, यति राति यहाँ स्टेजहरू मण्डपहरू बनाउनु इन्सपेक्सन गरिदिनु भएकोमा तपाईँहरूलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवारको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँदछु। तपाईँ के भन्नु चाहनुहुन्छ? होइन, यो एकदमै नयाँ रूपमा अब यो जुन जनसभा त भोलि भइहाल्छ, र जुन प्रकारले यो मञ्चहरू जो निर्माण भइरहेको छ दार्जिलिङ पहाडको राजनीति इतिहासमा, यति यस्तो प्रकारले आधुनिक ढङ्गमा अब यो टेक्नोलोजीको हिसाबमै चल्नुपर्ने, र रविजीले जुन कष्ट गर्नुभएको छ र अब यो अनुकरण गर्ने धेरै नै हुन्छ यो पनि, र यो जुन प्रकारले छ अब एउटा श्रद्धाञ्जली कार्यक्रम हो, साथसाथै जनभेला पनि हो, र भोलिको दिनमा अब अहिले एलिमेन्ट अफ सरप्राइज त राख्नु पऱ्यो होइन, एलिमेन्ट अफ सरप्राइज छ, तर म यसै जस्ट एउटा उत्साहपूर्वक, किनभने मैले धेरै सुनेको थिएँ रविजी लागि परिभएको भएको छ, अब के केमा लागि परेको छ नभनौँ, र राम्रो एकदम खुसी लाग्यो।
ऊर्जा पनि आयो, जाडो पनि हराएको जस्तो लाग्यो। यति कठ्याङ्गे जाडोमा पनि यति रातभरि पनि हाम्रो भाइहरू डेडिकेटेडली काम गरिरहेको छ र जुन प्रकारले उहाँले गरे, अब भोलि यसको अब निर्णायक उयो हुन्छ। सुप्रभात हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।